हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला जङ्गल र झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी, मेरो लागि अति सुन्दर तिमी मेरै हो। आज तपाईँको छोराछोरीलाई तपाईँले चाहिँ यो सुनौलो सुनाइदिनु भएको छ। आजको दिन पवित्र अनि एउटा कारण पर्दै मङ्गलीकरण कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि हामी जटिलजनक तपाईँको छोराछोरी अनि जुन चाहिँ चितवनबाट चाहिँ आउनुभयो, यात्रा सफलता दिनुभयो। हरेक समय मङ्गली कार्यक्रम सञ्चालन गर्दै अगाडि बढाउँदै जानको लागि हामी हरेक छोराछोरीलाई तपाईँले चाहिँ साथ दिनुभएको छ। यही बिन्ती गर्दै जति चाहिँ तपाईँको छोरा दासले चाहिँ यो मङ्गली कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै जानेछन्, उहाँको साथमा अहिलेदेखि नै चाहिँ तपाईँ पवित्र आत्मा रहनुपर्छ। प्रार्थना गर्दछु आजको पवित्र मङ्गली कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि तपाईँसँग हामी चाहिँ सहायता मागेको छ र सबैको चाहिँ आशिषित गर्नुपर्छ। यसोको पापलेको रूप ताल्याए विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। आजको यस पवित्र विधिको निम्ति विशेष गरी अनि चितवनदेखि आउनुभएको छ। नम्बरको भजन
उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरै बजाएर उहाँको प्रशंसा गर, बिडा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। अन्तिम पद, सास सुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। हालेलुया। हामी आफ्नो स्वभावले, हामी आफ्नो व्यवहारले प्रभु तपाईँको शरणमा आउनु योग्य थिएनौँ। तर प्रभु तपाईँले आज हामीलाई योग्य तुल्याउनु भयो। विशेष पवित्र विधिमा प्रभु हामी हरेकलाई सामेल गराउनु भएको छ। यो खुसीको समयमा रमाउनको निम्ति हामीलाई ल्याउनु भएको छ। वेदीका जनहरूले तपाईँको नाउँलाई धन्यको भनेका छन्। म विश्वास गर्दछु कि प्रभु हामीले चढाएको महिमा र प्रशंसामा तपाईँ रमाउनु भएको छ।
तपाईँ उत्साहिनु भएको छ, हामी सँगै रमाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद छ, सारा महिमा आदर भक्ति र प्रशंसा तपाईँ येशूको नाममा चढाउँछु। आमेन। हुन्छ, मिलेर बस्नु होला। विशेष आजको प्रवचनसँगै अनि मगनी कार्यक्रम उहाँले गर्नुहुनेछ र यो समयमा उहाँलाई दिन चाहन्छु। हामी सबैजनाले जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। आजको महिमा होस्। तपाईँलाई जय मसीह। अनि जो जति पाठ हुनुहुन्छ अनि हाम्रो हुनेवाला दुवार अनि हुनेवाला हामी अहिले पास्टर अलिक मजा धेरै बोल्दाखेरि मजा गर्नु थाल्छु है, माफ गर्नु होला है। प्रभुलाई महिमा होस्। हामी मग्नीको मा प्रवेश गर्दैछौँ। मग्नीमा यसको अगाडि हामी केही परमेश्वरको वचनहरू हेर्नेछौँ। सुरु हामी प्रार्थना गर्नेछौँ वचनको लागि। आउँछ हामी प्रार्थना गरौँ। हामी मग्नीको कार्यक्रममा हामी प्रवेश गर्न गइरहेका छौँ। त्यसभन्दा अगाडि तपाईँ परमेश्वरको जीवित वचन हामीलाई चाहिएको छ। तपाईँ प्रभुले नै हामीलाई यो वचनले अभिषेक गर्नुहोस् र हामी तपाईँ परमेश्वरलाई नै बढाइ गर्न सकौँ, उचाल्न सकौँ। यो वचनको भाग तपाईँको हातमा राख्दै सुरु गर्दछु। आशिष माग्छौँ। नाम पनि तोकिएको छ है, अनि योसेफ भन्ने र मरियम भनेर नाम तोकिएको छ। मग्नी हामी सबैलाई थाहा छ, बिहे हुन अगाडि, पवित्र विवाह हुन अगाडि चाहिँ कतिजनाले अब विश्वासीहरूमा मग्नी गर्ने चलन छ। अब भाग्ने मान्छेहरूलाई त अब केही पनि चाहिँदैन है, उहाँहरूलाई केही पनि चाहिँदैन। तर जो चाहिँ परमेश्वरको भयमा रहनुहुन्छ, परमेश्वरको वचनमा रहनुहुन्छ र मण्डलीको अनुशासनमा रहनुहुन्छ, उहाँहरू चाहिँ के गर्नुहुन्छ त? मग्नी गर्नुहुन्छ। त्यसपछि पवित्र विवाह गर्नुहुन्छ। त्यसभन्दा अगाडि हामी परिवारहरूको, मण्डली परिवारको अनि केटा बीच केटी बीचको चाहिँ सरसल्लाह हुन्छ। अनि त्यस अगाडि एउटा परमेश्वरको अगाडि चाहिँ एउटा आदरणीय मग्नी सहित अनि त्यसपछि पवित्र विवाह हुँदछ। मग्नी हिजो आजको भन्दा गहन अर्थमा यहुदी धार्मिक नियममा लिइन्छ। आजकल कति ठाउँमा यसलाई साधारण कुराहरू जस्तै हल्का तौरले तौलिएको छ। तर जब मत्तीको पुस्तकलाई हामी निहाल्दछौँ तब यसको अर्थ चौतर्फी फैलिएको पाउँछौँ। योसेफको मरियमसँग मग्नी भएपछि नै विवाह हुनु अगावै मरियमका पति योसेफ, मत्ती 1:19 पद, वा योसेफ तिम्री पत्नी मरियम, मत्ती 1:20 भन्ने सम्बन्ध दिएको छ। यसकारण हाम्रो नेपालमा पनि यहाँको संस्कृति अनुसार चल्नु आवश्यक छ। मग्नी भनेको लगभग 25% जति विवाह हो। कुनै पनि खतरादेखि डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। आमेन। यो परमेश्वरको प्रतिज्ञा हो। म तँलाई सबै खतरादेखि जोगाउने छु। म तँलाई कहिले पनि निराश हुन दिन्न। मेरो सदैव मेरो खोजी गर्नेलाई म सधैँ आशीर्वाद दिनेछु। म त्यससँग हुनेछु भनेर परमेश्वरको वचनमा लेखिएको छ। यसकारण हाम्रो सबै प्राथमिकता चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ। अनि तपाईँहरूलाई म हिब्रू 13:4 पद म पढाउन चाहन्छु। अब थोरै छ। हिब्रू 13 सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटोलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको हिसाब परमेश्वरले गर्नुहुन्छ है। तपाईहरू
स्वस्थ भेटघाट गर्न सक्नुहुन्छ, स्वस्थ मोबाइलमा कुरा गर्न सक्नुहुन्छ। तर है हाँस समातेर नारायणको तिरतिर घुम्न जाने है मान्छेले देख्दा पनि है, अनि त्यसपछि त्यो बाइकमा बसेर पछाडि बसेर घुम्न जाने, अनि त्यसपछि अब हाम्रो विवाह भइहाल्छ नि, हामीले जे पनि गरे भइहाल्छ नि भनेर हिँड्ने है, अभिभावकहरूलाई वास्ता नगर्ने, त्यसो गर्नु हुँदैन है। यो चाहिँ एकदमै परमेश्वरको विरुद्धमा है। हामीले नदेख्ला तर परमेश्वरको नजरमा चाहिँ हामी कोही पनि लुकेको छैन। आफन्तहरूको रहबरमा चाहिँ हामी पवित्र विवाह गर्नु आवश्यक छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई यो वचन दिनुभएको छ कि आज जो मगनी गर्दै हुनुहुन्छ र हामी सबैजना यहाँ साक्षीहरू छौँ है। मलाई देखेन, मलाई थाहा छैन भन्न पाइँदैन है। यहाँ सबैजना यहाँ जो जति हुनुहुन्छ, उहाँको आफन्त मण्डली परिवार, हामी छिमेकीहरू जो जति हुनुहुन्छ, हामी यो मगनीमा सरिक भएका छौँ र हामी सबैजना साक्षी छौँ। आउनुहोस् हामी मगनीको कार्य, मगनीको सेवा अगाडि बढाउनेछौँ। प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर सर्वशक्तिमान प्रभु, तपाईँले आजको दिन, यो खुसीको दिन, आनन्दको दिन तपाईँ प्रभुले दिनुभएको छ। विशेष गरिकन प्रभु रबिन घिमिरे र प्रभा तपाईँ प्रभुले एकसाथ प्रभु मगनीको निम्ति तयार पार्नु भएको छ र आज यो समय प्रभु तपाईँले दिनुभएका लागि धन्यवाद प्रभु। आफ्नो जीवन साथी रोज्नको निम्ति र यो अवसर जुन मगनीको अवसर छ यसमा जानको निम्ति तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस्, अनि उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले नै बुद्धि ज्ञान दिनुहोस् र आफू असल तरिकाले हिँड्नको निम्ति र यो मगनीमा जुन सेवकाई हुन्छ यसको निम्ति तपाईँ परमेश्वरले सबै कुरामा सहायता गर्नुहोस् प्रभु। र प्रभु यो मगनीको सेवकाई तपाईँको हातमा राख्दै आशिष अनि अगुवाई माग्दछु येशू प्रभुको नाममा, आमेन। प्रभा के भन्नुभयो? प्रभा सेन्चुरी। म तपाईँहरूलाई प्रश्न सोध्छु है, तपाईँहरूले ठुलो हाम्रो रबिन भाइलाई म पहिला सोध्छु, अनि त्यसपछि हाम्रो प्रभा सेन्चुरी बहिनीलाई पनि तपाईँलाई के प्रश्न सोध्छु। अहिले तपाईँहरू जीवित परमेश्वरको सामु र यतिका साक्षी मानिसहरूको उपस्थितिमा हुनुहुन्छ। अब म तपाईँलाई केही प्रश्नहरू सोध्दैछु र तपाईँहरूले तिनको जवाब डर नमानिकन कलकापमा नपरिकन रबिन भाइलाई के तपाईँ आफ्नै इच्छाले प्रभा सेन्चुरीसँग पवित्र विवाहको बन्धनमा बाँधिनका लागि यस मगनी गर्नको निम्ति राजी हुनुहुन्छ? भएन छु है। हुन्छ, हाम्रो प्रभा पवित्र विवाहको बन्धनमा बाँधिनका लागि यस मगनी गर्नको निम्ति राजी हुनुहुन्छ? कसैलाई विवाह गर्नको लागि प्रेम गर्नुभएको वा प्रतिज्ञा गर्नुभएको छ? सुन्नुहोस् है, छैन भन्नुभएको छ है। अरूसँग प्रेम विवाह गर्नको निम्ति भनौँ छैन है, त्यस्तो छैन, म एकदम ठिक छु भन्नुभएको छ है सबैको अगाडि। हाम्रो प्रभा बहिनीलाई म सोध्न चाहन्छु, के तपाईँले अरू नै कसैलाई विवाह गर्नको लागि प्रेम गर्नुभएको वा प्रतिज्ञा गर्नुभएको छ? छैन। सुन्नु भएको छ है? सुन्नु भएको छ हजुरहरूले? अब म सोध्न चाहन्दैछु हाम्रो रबिन भाइलाई, के तपाईँसम्म स्थिर भएर तयार रहनुहुनेछ? के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार रहनुहुनेछ? आपसमा समझदार भएर आफ्ना कमजोरीहरूमा सहायता गर्नुहुनेछ?
छौँ है। के तपाईँ एक आपसमा समझदार भएर आफ्ना कमजोरीहरूमा सहायता गर्नुहुनेछ? गर्नेछु है। ताली बजाइदिनुहोस्। केही पनि छैन र म एउटा पवित्र छु भनेर चाहिँ परमेश्वरले उहाँहरू दुवैजनालाई प्रशस्त आशीर्वाद दिनुहोस्। अब त्यसो भए हाम्रो रबिन भाइले हाम्रो बहिनीको निम्ति के ल्याउनु भएको छ? रबिन भाइले सुरा ल्याउनु भएको छ। हाम्रो प्रभाको बहिनीले सिक्री ल्याउनु भएको छ है। हामी प्रार्थना गर्नेछौँ, यो प्रार्थना गर्नेछौँ किनकि सुन चाहिँ के एउटा शुद्ध हो भनेर चाहिँ बाइबल पनि भन्दछ। हामी प्रार्थना गर्न आउँछौँ। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ प्रभुलाई महिमा होस्। प्रभु र तपाईँको छोराले प्रभु आफ्नो हुनेवाला श्रीमती सिक्री ल्याउनु भएको छ। प्रभु, तपाईँको हातमा राख्दछु, यसमा आशीर्वाद दिनुहोस्। तपाईँ प्रभुले जुन ल्याउनु भएको छ, प्रभु उहाँले ल्याउनु भएको छ, यसमा तपाईँ प्रभुको कृपा अनि आशीर्वाद भएको होस् र प्रभु तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। प्रभु यो प्रभु जुन आफ्नो श्रीमतीको निम्ति श्रीमानको निम्ति हुनेवाला छु, यसो प्रभुको नाममा हुन्छ। लगाइदिनु होइन ल हुन्छ। हामी ताली बजाउनेछौँ। है औँठीहरू मात्रै लगाउन दिँदैछौँ है। अब त्यो यता अघि पनि सोध्या हो है, के ल्याउनु भएको छ? पहिले सोधै ल्याउनु भएको छ। हुन्छ, त्यो सामान हटाइदिनुहोस्। उहाँहरू अब प्रार्थना गर्नु आउनुहोस्। तपाईँ परमेश्वरको प्रभु देखामा, प्रभु रेखदेखमा र मण्डली परिवार जुन यो प्रभु कार्यक्रम राखिदिनु भएको छ, प्रभु जान अगाडि नै एउटा अनुशासित भएर तपाईँ परमेश्वरलाई, हे परमेश्वर धन्यवाद प्रभु। परिचयको क्रममा जानु पर्दाखेरि म सबैभन्दा पहिला त हाम्रो हुनेवाला नानीको हजुरआमा र हजुरआमालाई म अगाडि अनुरोध गर्दछु। सक्नुहुन्न भने हामी चाहन्छौँ हाम्रो हजुरआमा So
यीशुबाट प्रशस्तै पोखिने गरेर प्रशस्तै पोखिने गरेर हाम्रो एस्तर नानी र साझा अनि रगतै उहाँहरू अगाडि आएर हाँसेर बुवा मलाई हाम्रो अगाडि जानु चाहन्छु उहाँ पनि अगाडि आइदिनु येशू भन्नुहुन्छ मलाई म भार हो तिमी सधैँ येशू भन्नुहुन्छ मलाई म भार हो तिमी सधैँ प्रशस्तै फलहरू फलाउनलाई प्रशस्तै फलहरू फलाउनलाई प्रशस्तै पोखिने गरेर प्रशस्तै पोखिने गरेर ख्रिस्टको मायाले मलाई जितेको छ उनको मायाले हृदय खिचेको छ ख्रिस्टको मायाले मलाई जितेको छ उनको मायाले हृदय खिचेको छ उसको मायाले मलाई बचाएको छ त्यही प्रेमले नयाँ बनाएको छ ख्रिस्टको मायाले मलाई जितेको छ धेरै आए माया गर्ने बाचा गरी बिर्सिदिने खुसी छ येशूको छातीमा ढुकढुकिने येशूको आँखैमा बसिरहने येशूको छातीमा ढुकढुकिने येशूको आँखैमा बसिरहने प्राणभन्दा प्यारो छ आफ्नो
रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने हो प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने मण्डली हामी हौँ ख्रिस्ट येशूको दुलही हामी हौँ ख्रिस्ट प्रभुको मण्डली हामी हौँ ख्रिस्ट येशूको दुलही हामी हौँ ख्रिस्ट प्रभुको सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेमले उनको कहिले नटुट्ने यो सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेमले उनको कहिले नटुट्ने यो भयो भेला फेरि आज दिला आए येशू हाम्रो माझ गायौँ गीत प्रेमको आज दिला दिलको राजा येशू राजा शरीर हामी हौँ ख्रिस्ट येशूको शिर हुनुहुन्छ उहाँ हाम्रो शरीर हामी हौँ ख्रिस्ट येशूको शिर हुनुहुन्छ उहाँ हाम्रो आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने I will sing Hosanna, singing around before the throne of glory. I will sing Hosanna, I will clap Hosanna, I will clap Hosanna, clapping around before the throne of glory. I will clap Hosanna, I will dance Hosanna, I will dance Hosanna, dancing around before the throne of glory. कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति
सृजेका पवित्र आत्मा को पिता पुत्र पवित्र आत्मा को साक्षी भई ईश्वर को सेवा गरिरहनु मेरो पहिलो इच्छा र अन्तिम चाहना पहिलो इच्छा र अन्तिम चाहना राखियो बन्धनमा बाँधिरहनेछु राखियो बन्धनमा बाँधिरहनेछु सुखमा सधैँ साथ रहनेछु दुःखमा सुखमा यस पवित्र विवाहमा सहभागी हुनुहुने हाम्रा परमेश्वरका भक्तजनहरू अर्थात् ख्रिस्ट प्रेमी प्रभुजनहरू नै हामी सुनिदिँदछौँ प्रभु आज हाम्रो भाइ ग्रुपका हाम्रो भाइ बहिनीको साथमा हाम्रो यहाँ जतिजना आनन्द हाम्रो पवित्र जनहरूको साथमा हामी यहाँ तपाईँहरूलाई चिन्ने तपाईँलाई नचिन्ने जति पनि हुनुहुन्छ तपाईँलाई तपाईँप्रभुमाथि विश्वास गर्ने हरेक विषयको भागमा तपाईँ प्रभुले हामी बिन्ती गर्दछौँ सधैँ प्रभु जोहरू आइरहनु भएको छ बाटोघाटोमा तपाईँ प्रभुले सहायता गर्नुहोस् जो आइसक्नु भएको छ उहाँलाई सम्हाल्नुहोस् र धन्यवाद यसको लागि सबै प्रोग्रामलाई तपाईँको हातमा समर्पण गर्दछौँ यीशुको नाममा आमेन। हाम्रो परमेश्वर चाहिँ हामी सँगै हुनुहुन्छ आमेन। हामीले यो समय जे जति गर्नेछौँ मुख्यतः हामीले विशेष आजको प्रवचन र अनि करा बाँध्ने
विशेष आजको दुलहा राजा र हाम्रो दुलही रानीलाई हामी जस अगाडि ल्याउने छौँ सबैको अगाडि सबैजनाले देख्ने ठाउँमा त्यसकारण म अनुरोध गर्न चाहन्छु को हुनुहुन्छ सहयोगी कृपया सबैले एकैचोटि स्वागत गर्नेछौँ। म सम्भव भएसम्म नाम लिएर पास्टर राजन सुनाम र आजको विवाहको करार बाँडिदिनु हुन अनि विशेष गरी विवाहमा अनि श्रीमान श्रीमती भनेर अनि प्रमाणित गरिदिनु हुन अनि परमेश्वरसँग एउटा बन्धनमा बाँडिदिनुको निम्ति आउनुभएका हाम्रो आदरणीय पास्टर प्रेम थापालाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। पास्टर धनबहादुर तामाङ र एल्डर डिकनहरू अगुवाजनहरू अनि स्थानीय मण्डलका अगुवाजनहरू सम्पूर्णलाई हामी एकसाथ ताली बजाएर हामी स्वागत गर्नेछौँ। तपाईँले स्वीकार गर्नुहोला। आज हामी एक किसिमले खुसीमा पनि छौँ र दुःख पनि छ। हाम्रो छोरीहरूलाई आज हाम्रो बाबु रुबेनको हातमा सुम्पिँदैछ अनि तपाईँहरू एकदमै दुःख पाएर या टाढाबाट यति सफर गरेर यो शोभा बढाइदिनु भएको छ अनि यो शोभा बढाइदिनु हुने हाम्रा माइती पक्षका सबै परिवार लगायत हाम्रा निम्ताहरू आदरणीय निम्ताहरू लगायत हाम्रा जयन्ती पक्षबाट रुबेन बाबुको घरबाट आउनुभएका सबै पाहुनाहरूलाई म धेरै धन्यवाद चाहन्छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई धन्यवाद भन्दै
दुई शब्द यही राख्दै बिताउन चाहन्छु। जय मसिह, नमस्कार। भजन सङ्ग्रहको पुस्तक 117 नम्बर 1 र 2 पद पढेर हामीले हामी कुनै पनि हल्ला गर्ने सबै जाति जातिका मानिस हो परम प्रभुको स्तुति गर, हे सबै जना हो उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परम प्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परम प्रभुको प्रशंसा गर। आउनुहोस् हामी 10 नम्बर कोरस र 276 नम्बर कोरस गाउँदै हामी आराधनालाई अगाडि बढाउँदैछौँ। विशेष हाम्रो बहिनी भाइ पवित्र विवाहमा बोलाउने हरेकलाई स्वतन्त्र भएर शरीर हुने हामीलाई सहायता गर्नुभयो। तपाईँ स्वयं बहिनीमा चलाउँदै हुनुहुन्छ र हामी जान्दछौँ। तपाईँको उपस्थिति हामीसँग छ, हामी जान्दछौँ। तपाईँको ज्योति तपाईँको हात हाम्रो शिरमाथि छ, हामी विश्वास गर्दछौँ। तपाईँको विश्वासयुक्त परमेश्वर हुनुहुन्छ। हाम्रो कदम कदममा हाम्रो हरेक समयमा हरेक सेकेन्डमा हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु सारा महिमा आदर भक्ति र प्रशंसा तपाईँ येशूको नाममा चढाउँछु। आमेन। जो यहाँ सबै तिर आएका छौँ, म आग्रह गर्न चाहन्छु सबै म आदरणीय दर्शकहरूलाई समय दिनेछु। आएर यहाँको वचन चाहिँ हामी बोल्न सक्नुहुन्छ, वचन हामी बाँड्नु हुनेछ।
प्रभुलाई धन्यवाद होस्। यहाँ सबैलाई जय मसीह। भाइ रविन र बहिनी प्रभाको बिचमा हुन गइरहेको पवित्र विवाहमा सबभन्दा पहिला परमेश्वरको उपस्थितिको लागि हामी परमेश्वरलाई धन्यवाद दिइसकेका छौँ र परमेश्वरलाई धन्यवाद होस्। र आजको यस पवित्र विवाहमा करार बाँधिदिनु हुने हाम्रो पास्टरज्यूलाई पनि धन्यवाद छ। सम्पूर्ण पास्टर अगुवाहरूलाई र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनि म स्वागत गर्न चाहन्छु। र विशेष गरेर मेरो यहाँ दोस्रो चोटि हो। कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। विशेष गरी अहिले दुलै त नभने अब हुनवाला दुलै करारमा नबाँधिन्छन्, हामी डाइरेक्टै दुलै भन्नाले अप्ठ्यारै हुन्छ है। अब हुनेवाला दुलैको दिदी अन्जुको बेलामा पनि म आएको थिएँ। अब कति वर्षको अन्तराल भयो मलाई याद भएन, 14 वर्ष भयो है, अस्ति भर्खर जस्तो लागेको थियो। त्यसपछि यो चाहिँ दोस्रो चोटि अनि यहाँ आउने मौका पाएँ। अनि प्रभुलाई धन्यवाद होस्। अनि नानी अन्जुको छोरो पनि जन्मियो अमन, उसलाई पनि अर्पण गर्ने अवसर मौका पाएँ। र आज फेरि बहिनीको विवाह पनि परमेश्वरले फेरि वचनको लागि बोलाउनु भयो। प्रभुलाई धन्यवाद छ। अब हामी परमेश्वरको वचन सुन्न गइरहेका छौँ। म धेरै लामो बोल्दिनँ, कृपया एकदमै ध्यानसँग सुनिदिनु होला तपाईँ सबैजनाले। यो वचन चाहिँ यो इडनको गार्डनबाट अदनको बगैँचामा परमेश्वरले स्थापित गर्नुभएको हो पवित्र विवाह। त्यसैले अनि हामी आज यतिजना हाम्रो भाइ रविन र बहिनी प्रभाको जुन प्रकारको पवित्र विवाहमा हुन गइरहेको यो करारमा हामी परमेश्वरको साथसाथ हामी साक्षीको रूपमा उपस्थित पनि भएका छौँ। त्यसैले आउनुहोस् हामी अब सिधै जानेछौँ। त्यस कारणले हामीले पहिलो पोइन्ट के बुझ्यौँ भनेदेखि यो चाहिँ यसको संस्थापक, यसको डाइरेक्टर अब जे भने पनि परमेश्वर हुनुहुन्छ। यसको सुरुवात आदमको बगैँचामा परमेश्वर आफैले गर्नुभयो। परमेश्वर आफैले यसको सुरुवात गर्नुभयो। त्यस कारणले यो चाहिँ अनि अघि हाम्रो एकजना सञ्चालक भाइले भने जस्तै आदरणीय हुन आवश्यकता छ। उहाँको भनाइ होइन, यो परमेश्वरको वचनको भनाइ हिब्रू 13:4ले यो कुरा हामीलाई बताउँदछ। र अब हामी हेरौँ विवाहको मुख्य उद्देश्य। विवाह गर्नु जुन परमेश्वरले एउटा योजना बनाउनु भयो त्यसको मुख्य उद्देश्य भन्नुको चाहिँ उहाँसितको संगति गर्नको लागि हो है। परमेश्वरसितको संगति गर्नको लागि यो पहिलो उद्देश्य हो हैन। र दोस्रो उद्देश्य हो र एकले अर्कालाई सहयोग गर्नको लागि हो है। उद्देश्यहरू धेरै हुन्छन् तर म केही मुख्य उद्देश्यलाई मात्र भन्न गएको हो। पहिलो उद्देश्य हो परमेश्वरसितको संगति, फेलोशिप विथ गॉड है। दोस्रो हैन हेल्प इच अदर, एकले अर्कालाई सहयोग गर्ने। र तेस्रो हो एउटा परमेश्वरको असल साक्षी र गवाही बन्ने, परिवारमा समाजमा भोलि पर्सि गएर छोराछोरी र सम्पूर्ण परिवारको बीचमा टु बी ए विटनेस अफ गड है। अरू थुप्रै उद्देश्य छ तर म तपाईँलाई यी 3टा कुराको उद्देश्य मात्रै भने जुन चाहिँ बाइबलको आधारमा पर्दछ है। जब परमेश्वरले पहिलो मानिसलाई बनाउनु भयो है, पहिलो मानिस तपाईँहरूलाई म बाइबल पढाउँछु अनि आदमको लागि एउटा सहयोगी बनाउन थाल्नु भयो। त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ नो लाइफ विदाउट वाइफ भनेर सुन्नु भएको छ होइन? अपुरो हुन्छ। नो नलेज विदाउट कलेज भने जस्तै नो लाइफ विदाउट वाइफ, त्यसमा अपुरो हुन्छ। अपुरो थियो, परमेश्वरले त्यो के अरे थाहा पाउनु भयो र उसलाई एउटा सहयोगीको रूपमा परमेश्वरले प्रस्तुत गर्नुभयो। त्यो पहिले नै परमेश्वर निर्माण गरिसक्नु भएको थियो। त्यो परमेश्वरले पहिले नै सहयोगी बनाइसक्नु भएको थियो, सहयोगी निर्माण गर्नु भएको थियो। तर परमेश्वरले सरप्राइजमा राख्नु भएको थियो। हालेलुया। देखाउनु भएको थिएन, सरप्राइजमा राख्नु भएको थियो। जब हामी उत्पत्ति पुस्तक 1 अध्याय र 26-27 पदमा हामी पढ्यौँ भने
त्यो हामीले के पाउँछौँ भने उहाँले मानिसलाई बनाउनु भयो, तर कसरी बनाउनु भयो? नर र नारी गरेर बनाउनु भयो। हालेलुया। त्यसैले त्यो खण्डलाई हामीले हेर्ने भने सँगसँगै बनाउनु भयो। त्यो नर मात्र भनेको छ, नर र नारी गरेर बनाउनु भयो। भन्नुको अर्थ के छ भने परमेश्वरले त्यो इक्वाली अथवा बराबरी रूपमा बनाउनु भयो। पहिला आदमलाई मात्रै भिजिबली भन्छ नि, देखिने रूपमा आदम देखिए, तर हब्बा पनि अलरेडी परमेश्वरले बनाउनु भएको थियो। बाइबलले भन्छ त्यो नर र नारी गरी बनाउनु भएको थियो। मैले अघि तपाईँलाई भने नि सरप्राइजको रूपमा है, ताकि आदमलाई सरप्राइज दिनको लागि उहाँले भिजिबली अथवा प्रत्यक्ष रूपले देखिने गरी चाहिँ देखाउनु भएको थिएन। अनि जुन कुरा नदेखिने कुरा हुन्छ, जुन सरप्राइज कुरा हुन्छ, त्यो अति महत्त्वपूर्ण हुन्छ। कहिले देख्नु पाउँ हामी यहाँ भजन गाएछौँ, अघि होइन प्रार्थना गऱ्यौँ, भजन गायौँ, कोरसहरू गायौँ। हाम्रो प्रतीक्षा के थियो त? अब हुन आउने दुलै कतिखेर आउनुहुन्छ? दुला त अलरेडी आएर बसिसक्नु भएको थियो, दुलै कतिखेर आउनुहुन्छ? त्यसकारणले परमेश्वरले पनि त्यस्तै प्रकारले अनि मानिसलाई सृष्टि गर्नुभयो, नर र नारी गरी पहिले नै सृष्टि गर्नुभयो। तर देखिने रूपमा चाहिँ आदम मात्र देखिए, तर प्रत्यक्ष रूपमा चाहिँ हब्बा देखिएको थिएन। अनि परमेश्वरले सबै कुरा सृष्टि गरेर बनाइसक्नु भएपछि अनि परमेश्वरले अब समय जब आयो, अब आदमलाई सरप्राइज दिने समय आयो, अनि परमेश्वरले आदमलाई मस्त निद्रामा पार्नु भयो। त्यहीबाट नै अनि परमेश्वरले आदमको सहयोगी बनाउनु भयो। र बल्ल त्यो नदेखिने कुरालाई अनि प्रस्तुत गरेर आदमको अगाडि परमेश्वरले प्रस्तुत गर्नुभयो। अनि त्यहाँ बाइबलमा हेर्ने भने परमेश्वरले के गर्नु भन्ने भएको छैन। तपाईँ राम्ररी बाइबल पढ्नुभयो भने त्यहाँ जब परमेश्वरले हब्बालाई आदमको उपस्थितिमा उहाँको अगाडि लगियो, त्यतिखेर चाहिँ हब्बा के अरे परमेश्वरले केही पनि भन्नुभएको थिएन। यो तिम्रो लागि हो, यो तिम्रो सहयोगको लागि हो, मैले तिम्रो साथीको लागि बनाए, केही पनि भन्नुभएको छैन। तर अलरेडी नै तर पहिले नै आदमले भन्छ यो मेरो हाडको हाड हो, यो मेरो मासुको मासु हो र मेरो सहयोगी मेरो स्त्री कहलाइनेछ पहिले नै। किनकि ऊ अलरेडी हब्बा नदेखे पनि पहिले बनिसकेका थिए। त्यसैले हामी बिब्लिकल आधारमा के गर्छौँ भने अनि श्रीमान श्रीमती भनेको चाहिँ एउटा रथको दुईटा पाङ्ग्रा हो। एउटा पाङ्ग्रा बिग्रियो, केही भयो भने त्यो रथ चल्न सक्दैन। त्यस कारणले परमेश्वरले त्यो स्ट्यान्डर्डमा, परमेश्वरले त्यो लेभलमा अनि महिला र पुरुषलाई राख्नु भएको छ। आज जुन भाइ रबिन र अनि हाम्रो नानी प्रभाको जुन पवित्र विवाह गठबन्धनमा जुन बाँधिन गइरहनु भएको छ, अनि यो कुरा उहाँले र हामी सबैले बुझ्न जरुरी छ। त्यसैले इक्वालिटीको फेरि हामीले हेर्नुपर्छ। र अर्को कुरा त सहयोगी भन्ने कुरा छ। सहयोगीको रूपमा परमेश्वरले दिनुभयो। अनि सहयोगी भन्नाले के बुझिन्छ भनेदेखि तपाईँ र मैले के बुझ्नु पर्यो? सहयोगी भन्नाले आफूभन्दा तलको होइन। हाम्रो सांसारिक भाषामा हाम्रो यो के अरे सेकुलर एजुकेसनमा के बुझिन्छ भने हेल्पर, सहयोगी भन्नाले म ऊभन्दा केही माथि छु भनेर बुझिन्छ। परमेश्वरले हब्बालाई आदमको सहयोगी रूपमा पनि दिनु भएको छ, उसलाई सहयोग गर्ने कोही नभएको कारणले। तर हामी सेकुलर एजुकेसनमा के देख्छौँ भने सहयोगी भन्नाले कि ऊ मेरो अन्डरमा छ। तर हिब्रू भाषालाई हामीले ठिक तरिकाले अनुवाद गरेर हेर्ने हो भने होइन, सहयोगी भन्नुको अर्थ के हो भने ऊ भन्दा अझै ठुलो देखिन्छ। जसलाई उसले सहयोग गर्दैछन्, जसले उसलाई सहयोग गर्छ, ऊ भन्दा केही माथिल्लो लेभलको देखिन्छ। किनकि उसको सहयोगले आज त्यो ठाउँमा पुग्न ऊ सफल भएको हुन्छ। आमेन। त्यसकारणले परमेश्वरले यो बराबरीमा राखिदिनु भएको छ। अनि आदरणीय हुनुपर्छ। विवाह भनेको हाम्रो भाइ अनि रबिनले, बहिनी प्रभाले धेरै प्रार्थना गर्नुभयो, अनि आफ्ना आफ्ना चर्चको पास्टरहरूलाई जानकारी गराउनु भयो, उपवास बस्नुभयो। अनि यही नै सबभन्दा मुख्य कुरा हो। आदरणीय हुनुपर्छ।
सम्माननीय हुनुपर्छ, किनकि त्यहाँ परमेश्वरको उपस्थिति, अदृश्य परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। त्यसैले यो चाहिँ के हो भनेदेखि एकदमै बराबरी लेभलमा छौँ हुनुपर्छ। त्यसकारणले यदि हामी पहिले विवाह गरिसकेका छौँ म जस्तै भने, यदि हामीले त्यस्तो व्यवहार गरेको छैनौँ भने अहिले हामीले त्यो व्यवहार गर्न सिक्नुपर्छ। किनभने म एउटा एनजिओमा पनि काम गर्थेँ, अनि कम्युनिटी भनेको समुदायमा पनि काम गर्थेँ। अनि दिदीबहिनीहरूको बिचमा विशेष गरेर दिदीबहिनीहरू कसरी एउटा सबल बनाउन सकिन्छ, दिदीबहिनीलाई कसरी सशक्तिकरण बनाउन सकिन्छ, क्रिस्चियन नन क्रिस्चियन सबैको बिचमा मैले काम गर्थेँ। अनि त्यहाँ मैले एउटा धेरै ठाउँमा के देखेँ भने, त्यहाँ क्रिस्चियन नन क्रिस्चियनको बिचमा पनि मैले के देखेँ भने, दिदीबहिनीहरूले घाँस काट्ने, अनि कुँडो पाउने, जङ्गल जाने, बाख्रा पाल्दाखेरि सम्झन गर्न चाहन्छु। प्रभुले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। अनि करार बाँध्ने कार्यक्रम सम्बन्ध जोड्ने कार्यक्रमतिर हामी जाँदैछौँ। आजको करार बाँधिदिनुको निम्ति म आदरणीय पास्टर अनि पास्टर प्रेम थापाज्यूलाई यो समय दिनेछु। हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हामी ताली बजाइरहन्छौँ, उहाँ आउँदै हुनुहुन्छ। किनभने आजको महत्त्वपूर्ण घोषणा उहाँले गर्नुहुनेछ। धन्यवाद छ आजको पवित्र विवाह कार्यक्रमका सञ्चालकज्यू। कता धन्यवाद पाउनुपर्छ भने बोल्नुपर्छ नि जानुभयो क्या। धन्यवाद छ। अनि आज यो पवित्र विवाह कार्यक्रममा मलाई निम्तो गर्नुभयो मात्र होइन, यहाँहरूले अनि करारको सेवकाई गरिदिनुको लागि पनि मौका दिनुभएको लागि धन्यवाद छ। र अनि यस पवित्र विवाह कार्यक्रमलाई माघ 12 गतेको दिन भएको थियो भन्दै अस्तिको भनेर, अनि 12 गतेको दिन चाहिँ नि 22 वर्षको केक मनाएर अनि छोराछोरीले केक खुवाएर अनि चौपटै गरेको थियो है। अनि जब जुन बेला त्यस पछाडि म दुईवटा विवाहमा गएँ, यो अस्तिको 12 गते पछाडि जुन ठाउँमा म पुग्छु अनि मेरो विवाहको याद आउँछ है। अनि मेरो विवाहमा यसरी सुसज्जित प्रकारले दिन्छौँ र यता ढिलाइ नगरिकन पहिला हामी एउटा ताली चाहिँ नि हाम्रो आजको भाइ बहिनीलाई यसो उत्साह मिलोस्। अनि हुन त करार बाँधिसकेपछि त्यस्तो होइन नि त, म फिर्ता लिनु मिल्यो तिराउनु मिल्यो, म तपाईँलाई थुप्रो थुप्रो दिन डाँड्थेँ आज, त्यस्तो वा होइन। अनि मभन्दा तपाईँ एकदमै 3 गुणा बाटो हुनुहुँदो रहेछ। मैले बजाउनु छ भनेको छैन, यसरी बजाउनु भनेको मैले आइडिया पनि दिएको छैन। हामी सबैजना मिलेर 1 2 3 4 गरेर लोकन्त्यलाई पनि नपरोस् है फेरि, अनि लोकन्त्यलाई पनि नोक्सान होला, तर नोक्सान भए पनि होस्, नफुले पनि फुलोस्। अनि बेहुला बेहुली आजको सुसज्जित भएर बस्नुभएका हाम्रो भाइ रविन्द्र बहिनी प्रवाहको लागि चाहिँ हामी करार बाँध्नुभन्दा र केही कुरा भन्नुभन्दा अगाडि चाहिँ वा ताली बजाउने छौँ है। तर 1 2 3 1 2 3 4 पत्नी हो, आफ्नो पतिलाई आदर गर, कदर गर। स्वरूप होइन, भित्री स्वरूपले मात्र समस्या आउँछ। बोकेर हिँड्नु थाले मेरो श्रीमानलाई पति अनि के त, अनि पत्नी हो के अरे, पति हो आफूलाई जस्तै, अनि पत्नीलाई आफ्नो नौ पत्नीलाई के गर्नु रे, प्रेम गर्नु। फेरि अङ्गालो हालेर बस्न। मैले अस्ति मात्र काठमाडौँमा लकडाउन पछाडिको विवाहमा भएको भाइ बहिनीको न्युज के पाएँ भन्दाखेरि पास्टर गुरुबा पास्टरनी आमाले के भन्नुभयो भने, हाम्रो भाइ र बहिनी त अबेला उठ्छन्, एउटा घटना सुतेको सुते गर्छन्, खालि एकै ठाउँमा बसेर गफ गर्छन्, बाबुआमा पसल जानुपर्ने, उता जानुपर्ने, बाबुमा वक्कतिको भइसक्यो, अहिले त सल्लाह पनि नगरेर खुतुर खुतै हिँड्छन्। समस्या समाचार छापियो भने योभन्दा बाक्लो चाहिँ निक्लिन्छ है उहाँको। त्यो चाहिँ नि होइन। प्रेम गर्नु भनेको अर्थ त्यो कहिले कहिले बुझाइमा फरक पर्ने। हाम्रो भाइ बहिनीमा त्यो चाहिँ नहोस् है, नहोस्। तर पनि के होस्, यहाँले कदर गर्छु, माया गर्छु, वास्तव गर्छु भनेर नै त्यो गर्नुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस् है। र अनि साँच्चै नै अब यहाँको
अनि वैवाहिक जीवन दाम्पत्य जीवन अब पारिवारिक जीवन सुरु हुँदैछ अनि तर एउटा कुरा यहाँले कहिले पनि सपनामा पनि झुकिनु र बिर्सनु हुँदैन परमेश्वरको उपस्थिति है परमेश्वरको उपस्थिति हामी उपदेशकको 4 अध्यायको 9 देखि 13 पदमा पढ्यौँ भने 12 मा पढ्यौँ भने त्यहाँनिर भन्दछ 3 सुतले बाटेको डोरी चाँडै छुट्दैन भन्ने कुरा त्यहाँनिर पाउँदछौँ। त्यसको अर्थ परमेश्वरको उपस्थिति श्रीमान श्रीमती मेरो के अरे सुन्दरी छ मेरो श्रीमान हिंसम छ होइन यस्तो छ उस्तो छ श्रीमतीको सम्पत्ति क्वालिफिकेसन सबै कुरा सोर्स फोर्स अनि श्रीमानको गुणन गर्न थाल्यो भने परमेश्वरलाई बिर्सन सक्छ अनि तपाईँको दुर्घटना ठुलो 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 परमेश्वर श्रीमान श्रीमती जता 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 गरे पनि 3वटा त्यो ओदान हुन्छ नि पहिला पकाउने तपाईँले त्यो ओदानको एउटा खिरै पकाउनुहोस् मासु नै पकाउनुहोस् सेरै पकाउनुहोस् होइन तर एउटाको खुट्टा छैन भने पाक्नेवाला छैन। तपाईँ दिनभरि आगो खेल्नुहोस् अनि ठुका के जिब्रो चाहिँ यत्रो गरेर बस्नुहोस् पाक्नेवाला छैन लड्छ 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 त्यो चाहिँ नि दुर्घटना। यदि परमेश्वरलाई तपाईँले पर राख्नुभयो भने श्रीमानलाई तपाईँले पर राख्नुभयो श्रीमतीलाई पर राख्नुभयो भने तर श्रीमानलाई पर राख्दा पनि काम चल्ला श्रीमतीलाई पर राख्दा काम चल्ला परमेश्वरलाई पर राख्न थाल्यो भने गाह्रो हुन्छ। तर परमेश्वरले जुटाइदिनु भएको कुरा परमेश्वरलाई चाहिँ हामीले बिर्सनु हुँदैन। परमेश्वरलाई धेरै धन्यवाद होस्। र अझै पनि म एकदमै छिटछिटो मलाई कता कता मगर भाषामा गरिँदैन त्यसले गर्दा त्यो दिन अनि अहिले हाम्रो भाइ र बहिनी को बिचमा चाहिँ नि म केही प्रश्न राख्छु तर बहिनी र भाइको बिचमा प्रश्न राख्न एकदम सर्टकटमा जाँदैछु है। अनि भाइ र बहिनीको बिचमा कुरा राख्नुभन्दा प्रश्न राख्नुभन्दा अगाडि हाम्रो बेहुला भाइको अनि बुवा आमा हुनुहुन्छ या कोही अभिभावक हुनुहुन्छ आमा हुने एकपल्ट उठिदिनको लागि म अनुरोध गर्दछु। अनि अग्रिम हाम्रो मण्डली सबै को तर्फबाट यहाँलाई एकदमै बधाई छ अनि शुभकामना पनि छ। र आमालाई म प्रश्न सोध्न चाहन्छु। म खुसी छु उतातिर फर्केर भनिदिनु अनि यतातिर पनि भनिदिनु होला दुःख दिने काम ल हुन्छ। अनि उहाँले एकछिन उभिदिनुहोस् घाटा पर्दैन अनि छोराको विवाह हो अनि यहाँ चाहिँ नि खुसी छु भन्नुभयो। तपाईँलाई कसैको प्रकारले छोरालाई फल्नु चाहिँ बिहा गराइदिनै पर्छ नत्र भनेर खुसी हुनुभएको त होइन है होइन र त ल मलाई हेरेर भन्नुभएको सबैलाई हेरेर भन्नुभएको हुन्छ। आमा धेरै खुसी हुनुहुन्छ अनि बहिनी प्रभाले सुनिराख्नु भएको छ कि हुन्छ। अनि उहाँको विवाह भाइ रबिनसँग हुँदैछ भने तपाईँ उहाँलाई छोरा जोइ बनाउनलाई तयार हुनुहुन्छ अनि यो छोरी दिनलाई राजी खुसी हुनुहुन्छ। अनि उतातिर मैले भने अब एकछिन पछि त बस अर्को बिहा हुन्छ यो वचन पनि सबै कुरा गर भने पनि बस्नेवाला छैन मलाई भनेन ल यतातिर भनिदिनु खुसी हुनुहुन्छ ल एकदमै खुसी हुनुहुन्छ। कसैको प्रकारले ज्वाइँले फेरि फङ्सनमा तर्साएर तपाईँले छोरी दिनु गर्नु होइन कहिले समस्या पनि आउँछ है हो भने हामी फेरि बसेर फेरि छलफल गर्नेछौँ होइन है। हुन्छ हामी उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ बधाई दिनेछौँ उहाँले धेरै खुसी हुनुहुन्छ है त। अगाडिबाट म दुवैजना उठिदिनु एकजना बेहुला भाइ उठिदिनुहोस् होइन। परमेश्वरले जोडिदिनु भएका जोडी अब ती दुई होइनन् एक हुन् र तिनीहरूलाई मृत्युले बाहेकहरू कसैले नछुटाओस् भन्ने त्यहाँनिर लेखिएको छ। अनि हामी उत्पत्ति 2 अध्यायको अनि 24मा पनि पाउँछौँ अब यिनीहरू श्रीमान श्रीमती लोग्ने स्वास्थ्यसँगै बुवाआमालाई छोडेर सँगै मिलिरहनेछन् भन्ने कुरामा पाउँदछौँ भने अब सधैँको लागि लाँदै हुनुहुन्छ। विवाह भनेको जिन्दगीमा एकपटक नै हो होइन यो पवित्र विवाहको कुरा गर्दैछु। अनि भन्दाखेरि कहिले कहिले त्यस्तो दुर्घटना घटेर विवाह धेरै प्रकारको छ धेरै प्रकारले गरिन्छ धेरै प्रकारको चाहिँ सुसम्पन्न हुन्छ र पनि जुन पवित्र विवाह गर्दै हुनुहुन्छ तपाईँले बहिनी प्रभालाई आजको दिनबाट अनि के विवाह गरेर आफ्नो पत्नी बनाउनलाई तयार हुनुहुन्छ। अनि यो कसैको प्रकारले हो कि राजी खुसीले हो राजी खुसीले हाँस्नु भएको छ कि अब रुनु भएको छ यतातिर ल अनि धन्यवाद। अनि राजी खुसीले प्रकारले त होइन धेरै घटनाहरू छ के गर्नु हजुर फोन त 10 पटक आउँथ्यो कसले गर्थ्यो भन्दाखेरि अनि
परमेश्वर जुटाइदिएको भन्ने कि चर्च गराइदिएको यो राजी खुसीले भएको कुरामा तपाईँ खुसी हुनुहुन्छ विवाह गर्नलाई भन्छ ताली बजाउनलाई धन्यवाद दिनुहोस् हुँदैछ। अनि हाम्रो भाइ पुनर्जीवन मण्डली भरतपुरका हुनुहुन्छ भने बहिनी चाहिँ यही विशालदार शान्ति मण्डलीका सदस्य हुनुहुन्छ। बहिनी तपाईँ मलाई पनि हेर्नुपर्ने भयो तर आँखा चाहिँ अनुहार चाहिँ हुँदै जाओस्। सुन्नुहोस् त अनि तपाईँको विवाह अब भाइ रबिनसँग हुँदैछ अनि तपाईँ खुसी हुनुहुन्छ? अब यही कुरा गर्दा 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 अनि कति कुरा जोड्नु पर्ने हुन्छ म जोडिहाल्छु। र अब यो कुराहरू हामी राजी खुसीले हो यस्तो भन्ने कुरा त भइहाल्यो, सुन्नुभयो। बुवामा पनि खुसी हुनुहुन्छ कसैलाई होइन दनियता तातेर आला कसैले के भएर चिसो भएर आला कतै के भएर म जान्ने छान्ने फुर्सद छैन। र पनि हाम्रो भाइ बहिनी अनि भरतपुर पुनर्जीवन भन्ने कुराहरू के प्रमाण ठोस प्रमाण सहित त्यस्तो कोही छ यो पवित्र बिहा हुन सक्दैन भने भोलि पर्सि मिलाउनु भन्दा अहिले नै ठिक छ। टन्नै पाकिसकेको कुरा उहाँले फाल्नु पक्कै हुन्न, खान्छन् जान्छ। बुझ्नुभयो? यदि कुनै ठोस प्रमाण सहित तपाईँसँग हुन सक्दैन है यो विवाह सुसम्पन्न यो कारणले भनेर भन्नुहुन्छ भने तपाईँलाई आधी सेकेन्ड आधी मिनट होइन 30 सेकेन्ड 35 सेकेन्ड तपाईँलाई मौका छ प्रमाण सहित भन्न सक्नुहुनेछ। नत्र भने सधैँको निम्ति तपाईँको मुख चुप्प लाग्नु पर्नेछ। यदि त्यसरी भोलि भयो भने तपाईँलाई चाहिँ कानुनले छोड्दैन, उल्टो तपाईँले दण्ड बोक्नु पर्नेछ। केही छ मलाई होइन भाइ छैन होइन छुटाउने पाउने छैन, समस्या हुन्छ। परमेश्वरले धेरै कुराहरू अघि हाम्रो वक्ताजीले भनिसक्नु भएको छ। परमेश्वरलाई हामी अब धन्यवाद दिनेछौँ। र अब अनि यहाँहरूको बिचमा करार बाँच्नुभन्दा अगाडि अनि यहाँहरूलाई चाहिँ नि अब अनि हाम्रो बुवा आमा बेहुलीको बुवा आमा चाहिँ नि यता आइदिनुहोस् भनेपछि सुसम्पन्न हुनलाई अब हाम्रो भाइलाई चाहिँ नि बहिनी गरिदिनुहुन्छ दिइदिनुहुन्छ अनि त्यस पछाडि हामी अनि करारतर्फ लाग्नेछौँ है त। अनि राजी खुसीले भन्ने कुरा धेरै कुरा बुझिसकेका छौँ। भोलिपछि कहाँ राजी खुसीले भनेर उफ्रन पाउँदैन अनि बहिनी पनि पाउँदैन। हामी बुवाहरू पनि अब छोरीले मिस्टेक गरे पनि चुप्प लाएर बस्नुपर्ने अवस्था चाहिँ रहन्छ। मिस्टेक कहिले कहिले हुन्छ। अनि एउटा भनाइ छ नेपाली भनाइ पराल अनि श्रीमान श्रीमती परिवार भनेको त पनि आगोको पराल हो, झ्याप्पै जान्छ झ्याप्पै भने अर्को चाहिँ आजको राजा रानी पनि भनेर जता पनि होस् हाम्रो बहिनी आजका बेहुलीका अनि माइती पक्षका जो जति हुनुहुन्छ बुवा आमा लगायत आफन्तहरूले बेहुला भाइलाई अनि दिनुहोस् होइन। दिनेको अर्थ चाहिँ धेरै पछाडि धेरै कुराहरू छन् तर भनि नराखौँ, पछाडि म भन्दै गर्नेछु भने यति गरेर चाहिँ अब जोइ साहब हामीले तपाईँलाई जिम्मेवारी ठेक्का दिएको चाहिँ होइन है। ठेक्का पत्ता त सिद्धिएपछि फेरि फिर्ता हुन्छ अनि यो चाहिँ ठेक्का हुने सधैँको निम्ति अब तपाईँले रेखे गर्नुपर्छ। बेहुलाको हातमा दाहिने हात समाउनुहोस् है, दाहिने हातमा दिइदिनुहोस् है मजाले समाउनु ल हुन्छ। हाम्रो बेहुलीका माइती पक्षका सबै सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद। बुवा आमा सबैलाई अब तपाईँले दिइसक्नु भएको छ। अब बेहुलाले तपाईँको जोइ छोराले हाल्न सक्छ हुन्छ ल हुन्छ ल बसिदिनुहोस्। बेहुला बेहुली भाइ अनि रबिनज्यू र कसैलाई होइन अनि थुप पनि आइसकेको छ होला अनि कसैलाई चाहिँ अनि कतिखेर आशिष दिने प्रार्थना गरेर गिफ्ट दिने भनेर तपाईँलाई आतुर पनि परिसकेको छ होला ढिलाइ नगरिकन। अब अनि म पनि चुप्प लागेर बस्न सकेको छैन, अरू शब्द त आफ्नो मन लागेको समयले गर्दाखेरि। अब तपाईँले अघि नै भनिसक्नु भएको छ अब करारतर्फ हामी लाग्नेछौँ। उहाँलाई त्यो भनिदिनुहोस्। अब म भन्छु तपाईँ पछि भन्नुहोस् है। अनि यहाँनिर अनि अलिकति समयले गर्दाखेरि न त धेरै कुराहरू छन्। एकजना केही समय अगाडि मैले सुनेको थिएँ 16 बुधाहरू भनेर अनि करारको सेवकाई पनि गर्नुभएको थियो अनि 22वटा बुधाहरू पनि छन् अनि होइन 2-3वटा बुधाहरू पनि छन्। तर समय परिस्थितिले गर्दाखेरि हामी छोटो तिमी प्रवाहलाई आजको दिनबाट मेरो धर्मपत्नी भने स्वीकार गर्दछु र आजको दिनबाट दुःख सुखमा प्रशस्त र अभावको बेलामा स्वास्थ्य र अस्वास्थ्यको बेलामा म तिमीलाई सहायता गर्नेछु भनी पिता पुत्र पवित्र आत्माको नाउँमा र सबै मण्डली परिवारको रहबरमा
सबै मण्डली परिवारको रहबरमा यो करार बाँध्दछु। आमेन। र ताली बजाएर उहाँलाई हामी धन्यवाद दिन्छौँ। बाँध्नु करार बाँध्नु भएको कुरा अब म गर्नेछु। के अरे अब दुःख सुखमा घाम पानीको बेलामा बिमार भएको अभाव भएको बेलामा पनि कहिले कहिले अभाव हुँदाखेरि धर्म सङ्कट आउँछ, प्रशस्त भएको बेला धर्म सङ्कट आउँछ, बिमार भएको बेलामा नभएको धेरै कुरा आउँछ। तर उहाँले सबै परिस्थितिमा छोड्ने छैन भने सबै मण्डली परिवार र पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ नि प्रतिज्ञा गर्दछु भनेर उहाँले त्यो गरिसक्नु भएको छ। भोलि अलिक कता डिस्को नाच्न थाल्नु भयो भने झ्याप्पै ल्याउने हो, यही ल्याउनु पर्दैन। उता हाम्रो पास्टरज्यू पनि हुनुहुन्छ होइन, पुनर्जीवन मण्डलीका पास्टर पनि हुनुहुन्छ। उहाँ गएर पनि हामी के गर्न सक्छौँ, बसेर चिया पानी खाएर अनि तपाईँले यो भन्नुभएको थियो, तपाईँ मान्छे हो कि क्या हो भनेर भन्नु सक्छ। तर त्यो हुँदैन र पनि सबैलाई चेताउने है, तपाईँ सबैको निम्ति। ल अब बहिनी तपाईँ रबिनलाई आजको दिनमा मेरो श्रीमान भने स्वीकार गर्दछु। दुःख सुखको बेलामा, घाम पानीको बेलामा, प्रशस्त र अभावको बेलामा, रोग बिमारको बेलामा र स्वास्थ्यको बेलामा म हेरचाह गर्नेछु भने सबै मण्डली परिवारको रहबरमा र पिता पुत्र पवित्र आत्माको नाउँमा यो प्रतिज्ञा गर्दछु। आमेन। ल हुन्छ, धन्यवाद। ताली बजाएर श्रीमानले जस्तै गरेर मात्र अहिले श्रीमतीलाई मात्र पास्टर करारको सेवा गर्नु पास्टरलाई दिँदा पनि पाप लाग्दैन। तर अनि अनौठो चाहिँ हुँदैन फेरि है। यो बाइबल दिएछ होइन रहेछ क्या होइन, अनि घडी दिएछ होइन क्या होइन, परिस्थिति समय तुरन्त गर्दाखेरि यसरी पनि हुन्छ। तर जे छ तपाईँको ल्याउनु होला, लपन्तीज्यू खोलेर ल्याउनु होला है। दिक्कतसँग ल्यायो भने मेरो सजिलो हुन्छ जाने कुरा। ज्यूले अनि औँठी ल्याउनु भएको छ अनि श्रीमतीको लागि है, आफ्नो अनि प्यारी श्रीमती प्रभालाई चाहिँ नि मक्खै पार्नलाई नै भन्नुपर्ने, मक्खै पार्न गरिसक्नु भएको छ। कस्तो भन्नु नभन्नु होला है त। त्यो चाहिँ मैले यसो तपाईँलाई ध्यान आकर्षण गर्नलाई भनेको। मलाई नहेर्नु होला, यतातिर हेर्नु होला। आजको ब्याउलाको हिँड्नु भन्छ अनि यहाँ ब्याउला र ब्याउलीले आजको श्रीमान श्रीमतीले होइन, हामी भइसक्यौँ। अघि पहिला श्रीमान श्रीमती हुनुभयो जो, र यो हामी धातु भनौँ सुन भनौँ त हामीले त धातु भने के होला, धातु भनेको रोग पनि हुन्छ फेरि के होला भन्ने कुरा। तर यो चाहिँ नि सुन ल्या हुन्छ यस्तो सुन है। अनि यस्तो अवस्था अनि यहाँले बुझ्नु भएको छ। अनि हाम्रो ब्याउलाले ब्याउलीलाई ल्याउनु भएको अनि यो चाहिँ नि अनि ब्याउलीले ब्याउलालाई ल्याउनु भएको दुईटा सुन यहाँनिर छ। अनि यो दुईटा सुन चाहिँ नि को एउटा हामीले अब सर्टकटमा भनौँ है, कमौलो पनि हुन्छ है, नम्रताको कुरा आज देखिन्छ। अनि यहाँ चाहिँ नि श्रीमान श्रीमतीका अगाडि परिवारको लागि मण्डलीलाई जानु भयो भने समाजको लागि देशकै लागि बन्न सकेसम्म, अनि नत्र भने श्रीमान श्रीमतीलाई नम्रता भएन भने अघिको आगोको पराल निभाउने मान्छे भएन भने सुहार नोक्सान हुन्छ। अन्त पराललाई पनि बहुत महँगो पर्छ। ल ठिक छ। अनि यो चाहिँ उहाँले लगाउँदै हुनुहुन्छ र यहाँनिर देख्नु भएको छ यसको चाहिँ नि गोलो छ कतै चाहिँ नि, अनि त्यहाँ भाँचेको साँचेको केही चाहिँ छैन है, त्यहाँ के अरे टुक्रा टुक्री केही छैन। यहाँ गोलो आकार छ। अनि यहाँहरूको अनि माया परमेश्वरको प्रेम यहाँबाट भएर त यहाँको माया कतै पनि छैन। बिचमा चाहिँ मोबाइलले कतै चाहिँ टिभीले कता के छ सबै त मलाई कन्ठ भएन। तर पनि ती कुराले नटुङ्ग्याओस् होइन, यसलाई फेरि फाटाल्न मिल्छ नि मिल्न त। तर यसको अर्थ चाहिँ आजको यो समयमा के त अनि गोलाकार अनि माया चाहिँ नि अनि कतै टुङ्गिएको छैन। यो माया एकाग्रमा अनि सधैँभरि राखेको होस् र त्यो माया परमेश्वरको माया अनि यहाँमा चाहिँ भएको छ। यो बहुमूल्य कुरा हो। अनि यो चाहिँ नि के अरे अनि एकदमै नरम चिज हो, एकाग्रमा नरम बन्नुपर्छ है त। हाम्रो काम प्रार्थना गर्ने हो, तर यसरी चिनो उहाँले दिनुभएको छ। हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो समयमा। हाम्रो ब्याउलाले ब्याउलीलाई र ब्याउलीले ब्याउलालाई, श्रीमान श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई मायाको चिनो यो औँठी अनि ल्याउनु भएको छ प्रभु। अनि यो बहुमूल्य जुन नरम अनि यो धातु छ यसमा आशिष गरिदिनुहोस्। एकअर्कामा नरम बन्नुपर्छ भन्ने कुरा अङ्कित गरेको छ भने अर्को चाहिँ साँच्चै नै यो गोलाकार छ। यहाँको प्रेम पनि
अनि मृत्युले जबसम्म यहाँलाई छुट्याउँदैन तबसम्म भइ नै राखोस् प्रभु। हामी आशिष माग्दछौँ, छुनुहोस्, पवित्र गरेर महिमा लिनुहोस् प्रभु येशूको नाममा। ल हुन्छ, अब हामी फोटो खिच्नेले खिच्नु होला, हामी ताली बजाएर अनि यतातिर यो औलामा ल तपाईँले दिदिनु फुललाई यसो एकताल राखिदिनुहोस् तपाईँले। ल बेहुलीको दिइहाल्छु, पाप लाग्नु नलाग्ला। अब यहाँहरूले श्रीमतीलाई खर्ला पनि तपाईँकै हो भनेर दिनुभएको थियो। ममा भएको मैले घरमा बस्नुहुन्छ भने हामीले फेरि यति कागज पल्टाउँदै यसले यस्तो आफ्नो मायाको चिन्हहरू दिइसक्नु भएको छ र यहाँले लगाइसक्नु भएको छ। अब भने हामी यहाँहरूलाई अनि सँगै राखेर ताली बजाएको चिज पनि लगाइदिनुहोस्। अनि त्यो पोका फेरि अहिले त्यो नासो फेरि कसैले लिएर जाला नै फेरि खाएर अनि जानुपर्छ, पराले नानगढ पुग्नुपर्छ अनि लिएर गयो फेरि अर्को झोला बोकेर सबै घटना गएको। कहिले के ल्याउनु भएको छ तपाईँले अनि मायाको चिनो यतिखेर लगाएर अनि तपाईँ ल्याउने अब गरिदिनेछौँ। त्यस पछाडि अनि घुम खोल्ने कार्यक्रम रहेको छ। सिद्धियो आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्न। हे मेरा परमेश्वर, तपाईँ महान हुनुहुन्छ। तपाईँको जो चाहिँ योजना सबै कुरा चाहिँ तपाईँ चाहिँ सफलता जीवनमा चाहिँ मेरो परमेश्वर, आज तपाईँको छोराछोरी दुई छोराछोरीलाई अहिले चाहिँ एक दिनको लागि तपाईँ चाहिँ घोषणा गरिसक्नु भएको छ। धन्यवाद छ पिता परमेश्वरको प्रेम, ख्रिस्ट येशूका अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँ प्रभुको दोस्रो आगमनमा हुन्जेलसम्म एक भई जीवनमा तालमा यो सफलता दिएको छ। धन्यवाद जीवन गाडी मित्रताको मिठो मिठो सवारी, तिमी मेरो हातसम्म म तिम्रो साथमा छु। कटौँला यात्रा यो सँगसँगै, तिमी मेरो हातसम्म म तिम्रो साथमा छु। कटौँला यात्रा यो सँगसँगै, जीवनको ऋतुहरू उकाली ओह्राली कटौँला यात्रा यो सँगसँगै, जीवनको ऋतुहरू उकाली ओह्राली कटौँला यात्रा यो सिद्धिएपछि तपाईँले भन्नु मेरो प्यारो श्रीमान अनि रविनलाई म धेरै माया गर्छु भनिदिनु होला। ल अङ्गा लाग्नु नछोड्नुहोस् है। ल भन्नुहोस्। प्यारो श्रीमान रविनलाई म धेरै माया गर्छु। यो सन्देश पनि यहाँलाई मात्र होइन, तिमीको लागि भने पनि भइजाओस् भनेर बस्नु। हामी सबैको लागि हो, वचनले अघि भनेको छ। अनि यहाँले चाहिँ नि समस्या आज संसारमा हाम्रो नेपालमा मण्डली समाजमा मात्र संसारमै देखा परेको समस्या यो हो, आफ्नो श्रीमतीलाई आँखामा नराखेर आँखाबाट यतातिर नराखेको कारण समस्या आएको छ होइन। जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो, अनि होइन के होइन बेहुलीलाई पनि राखेर जानुहोस्, बेहुलालाई पनि राखेर जानुहोस्, सिद्धिहाल्नु पर्छ। के टेन्सन ल हुन्छ। तपाईँले एकपल्ट चाहिँ नि आँखामा राख्नुपर्छ आफ्नो श्रीमतीलाई है। अनि यहाँ ल बेहुला र बेहुलीले एकले अर्कालाई आँखामा राख्नुपर्छ, हृदयमा राख्नुपर्छ, नत्र समस्या आउँछ। आजको समस्या त्यो छ।
यहाँबाट सुरु गर्नुभएछ उहाँको दम्पत्य जीवन, तपाईँको दम्पत्य जीवन, पारिवारिक जीवन अझै खोल्दै जाओस्, हाम्रो शुभकामना छ। बधाई पनि छ। विवाह भनेको धेरै पटक गरी धेरै पटक हो, त्यो पनि पवित्र विवाह जुन चाहिँ आदरणीय छ भन्दै हिब्रू 13 अध्यायको 4 मा लेखे जस्तै। अनि सबै कुराले अनि मान्यता दिने यो विवाह सुसम्पन्न भएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। र यहाँहरूको बिचमा अनि प्रकाश 19 अध्यायको 7 मा हेऱ्यौँ भने जसरी अनि थुमा तयार पनि संसारमा एक दिन तयारी भएर उहाँलाई विश्वास गर्नेलाई लिन आउने नै छ। जसरी सिंहाले बसेको तयारीलाई लग्यो त्यसरी नै भनेर बाइबलले भनेको कारणले तपाईँ र म जहिले पनि तयारी भएर बस्नु छ। आजको विवाह, यो पवित्र विवाह कार्यक्रमको सँगसँगै यो सन्देश पनि हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद छ। फेरि पनि यहाँलाई एउटा वा ताली बजाएर हामी बिदा लिन्छौँ। ल रेडी 1 2 3। अघि नै मैले भनिसकेँ, तपाईँ धेरै बाटो हुनुहुन्छ। हामी यसरी 1 2 3 4 ल रेडी 1 2 3। बसिदिनुहोस्। धन्यवाद। कष्ट दिए माफी चाहन्छु र आज यस करारको सेवाकाई गर्नु परमेश्वरलाई धन्यवाद दिनेछु र आजको यस विवाह कार्यक्रममा परमेश्वरले तपाईँ हाम्रो बिचमा भइकन चलाउनु भएको निम्ति प्रभु, यसै गरी आजको यो विवाह कार्यक्रममा सहभागी हुने प्रत्येक छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुभयो। आजको यो सञ्चालन गर्ने छोराको साथमा तपाईँ रहनुभयो। यो कोयल गुरुलाई गीत भजन गाउनको निम्ति तपाईँले सहायता गर्नुभयो। प्रभु, तपाईँको त्यो आशिषद्वारा तपाईँले हामीलाई सहायता गर्नुभएको छ। विशेष तपाईँ प्रभु वचन बोल्ने छोराको साथमा पनि तपाईँ रहनुभयो। आज विवाह कार्यक्रममा तपाईँ प्रभु दास छोरासँग उहाँको होठ चिब्रोमा तपाईँ पर्नुभएर बोल्नुभयो र तपाईँ प्रभु वचन बोल्ने छोराले तपाईँको वचन बोल्नुभयो। प्रत्येक सुन्ने छोराछोरीहरूलाई पनि तपाईँले आशिषित बनाउनु भएको छ।
तपाईँहरू रहनुभयो। आज ती विवाहका हाम्रा रबिन भाइ र अनि प्रभा बहिनीको बिचमा करार बाँधिदिनु भएको छ। तपाईँहरूको वचन अनुसार भएको प्रभु, हामी तपाईँको हातमा सुम्पन्छौँ प्रभु, तपाईँले लिनुहोस् प्रभु। धन्यवाद छ आजको यो सुन्दर समय दिन तपाईँहरूले हाम्रो निम्ति थपिदिनु भएको। आज अब हामी यस ठाउँबाट सुनेर आफ्ना गन्तव्य अनि हामी भोजनतर्फ लाग्नेछौँ। सबै छोराछोरीको साथमा तपाईँ रहनुहोस्, प्रत्येक छोराछोरी खाने पिउने छोराछोरीको साथमा पनि तपाईँ रहनुहोस् र फल्दो फुल्दो वृद्धि बनाउनुहोस्, तपाईँको राज्य ल्याउनुहोस्। तपाईँ विश्वास गर्नु धन्यवाद छ येशू प्रभुको नाममा आमेन। अलिकति ढिलो भए पनि ढिलो भएन नरिसाउनु होला। माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन त, तिमीलाई नै गर्छु असाध्यै माया। फोटोमा ध्यान दिउँ त सबैलाई छोरीलाई चाहिँ अब आफ्नो मनोरञ्जन धेरै चाहिँ शिक्षा दिएर बिहा चाहिँ सहमति वृद्धि पर्दल खै नि प्यान्ट पनि रुने है नरो है नरो त्यसलाई धान्न गाह्रो हुन्छ कस्तो पनि नरोइदिन्छ पुष्पास दिदीलाई मा भन्छ
सानो फेरि नरहनु छोरामा बाबु छोरा त आएर ओके यसो बिचार Jamais hết á. Mới rất là. Như thế đấy. Sao thế thì. Mai biết là nó không có những cái biết mình khác. Má thấy rằng anh ấy ल गाडी ढोका ढोका हलम ल ढोका झन् झन् हामी गरेको झन् उसले झन् पीडा हुन्छ किन बाबु झन् पीडा हुन्छ कोही जानु पर्यो बाबुलाई